12 खरी विश्व कप विशेष एसियाली राष्ट्र जापानले पहिलो खेलमा युरोपको पावर हाउस जर्मनीलाई 2-1 ले स्तब्ध बनाएको छ। यससँगै जर्मनीको अघिल्लो चरण पुग्ने सम्भावना कठिन बन्दै गएको छ, किनकि त्यही समूहमा रहेको स्पेनले कोस्टारिकालाई 7-0 पराजित गरेको छ। हिजै सम्पन्न अर्को खेलमा बेल्जियमले क्यानाडालाई 1-0 पराजित गरेको छ भने क्रोएसियाले मोरक्कोसँग गोलरहित बराबरी खेलेको छ। यही खेलहरूको विषयमा आज हामी चर्चा गर्नेछौँ फुटबल विज्ञ सञ्जीव मिश्रसँग। सञ्जीव सरलाई स्वागत छ। धन्यवाद सुरेन्द्र। जापानले त्यो नतिजा निकाल्छ भन्ने लागेको थियो हामीलाई? हिजो जापानले जुन किसिमले खेल्यो जर्मनीसँग त्यो नतिजा सायद कमैले सोचे होला। हेर्नुहोस् विश्व फुटबलमा जर्मनी ब्राजिल पछि सर्वाधिक सहभागिता जनाउने कन्ट्री हो। 1930 युरोपियन कन्ट्रीहरू धेरैले सहभागिता जनाएको थिएन 92 वर्ष अघि। 34 त्यसपछि 1950 विश्वकपमा दोस्रो विश्वयुद्धको कारणले गर्दाखेरि जर्मनीलाई छनौट खेल्न दिएको थिएन। त्यसपछि जर्मनीले 1982 अल्जेरियासँग 2-1 यस्तै स्तब्धपूर्ण नतिजा हासिल गरेको थियो र गत संस्करणको सन् 2018 विश्वकपमा मेक्सिकोसँग हार्दा जर्मनी स्तब्ध भएको थियो र समोचरणबाट बाहिर भएको थियो। र अहिले एसियन कन्ट्री जापानसँग विश्वकपमा 2-1 हार अत्यन्तै स्तब्धपूर्ण, जसरी कतारले अर्जेन्टिनालाई पराजित गर्यो त्यस्तै किसिमको यो स्तब्धपूर्ण नतिजा हो। यो धेरैले धेरै कम फुटबल यो विज्ञ फुटबलको एनालिस्ट गर्ने फुटबल प्रेमीहरूले चाहिँ सोच्ने कुरा हो कि यस्तो यो नतिजा चाहिँ धेरैले सोच्या हुँदैन। हेर्नुहोस् कमै मान्छेले मात्र सोच्या हुन्छ। यसले चाहिँ जर्मनीलाई यहाँले भन्नुभएको जस्तो एकदम कठिन बनाएको छ। यो समूहमा जर्मनीले अब स्पेनसँग खेल्नुपर्छ। स्पेनको नतिजा घुम्यो भने जर्मनी चाहिँ यो समूहबाट यो वर्षको विश्वकपमा पनि बाहिर हुने सम्भावना धेरै भएको छ। गत संस्करणमा पनि जर्मनी समूहचरणबाट आउट भएको थियो। गत संस्करणमा पहिलो म्याच मेक्सिकोसँग 1-0 हारेपछि आफ्नो अन्तिम म्याच प्रेसर म्याच थियो, साउथ दक्षिण कोरियालाई जित्नै पर्ने म्याच थियो, 2-0 हार्नु पुग्यो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो जर्मनी गत संस्करणमा आउट भयो। यो वर्ष पनि यो वर्ष पहिलो म्याच उसले जुन सजिलो म्याचको रूपमा एसियन अपोनेन्टलाई लिएको थियो, 75 मिनटसम्म त खेल जितिरहेको पनि थियो। एक गोलमा अहिलेको फुटबलमा एक गोल गरेर चाहिँ विजय हुँदैन, एक गोलले चाहिँ सफिसियन्ट हुँदैन भन्ने उदाहरण पनि हो। कुनै पनि बेला म्याचमा कोही पनि फर्किन सक्छ भन्ने हिसाबमा हो। वर्ल्ड कप खेल्ने त सबै त्यही स्तरको यो कन्ट्रीहरू हुन्छ र जापानले 75 मिनटपछि आफ्नो खेललाई चाहिँ आफ्नो पकडमा पारेर जर्मनीलाई पराजित गर्न सफल भयो। हेर्नुहोस् एसियाली राष्ट्रहरू सुरुको 2 गेम थियो कतार र इरानको, त्यो चाहिँ अलिकति बिर्सन लायक नै रह्यो। तर पछिल्लो 2 खेलमा साउदी अरेबिया र जापानले जुन नतिजा निकाल्यो त्यसले फेरि एसियाली मुलुकलाई अलिकति आशा जगायो। पक्कै पनि सुरुवातको 2 सारा एसियालीहरू फुटबल एसियाको फुटबल यस्तै हो कि भन्ने कुरामा थियो, एक किसिमले कन्फ्युजनमा थियो। र तेस्रो दिन र चौथो दिन एसियाको जुन नतिजा आयो, अर्जेन्टिनालाई कतारले हराउनु, जर्मनीलाई जापानले हराउनु, यसबाट सारा अब आज दक्षिण कोरियाको छ, दक्षिण कोरिया र उरुग्वेको म्याच छ, अझ त्यो रिजल्टले पनि अझ प्रभाव पार्छ। हेर्नुहोस् त्यो हुँदाखेरि एकदमै खुसी तुल्याएको छ। यसले फुटबललाई सारा एसियालाई मात्र होइन कि मलाई लाग्छ फिफालाई नै खुसी तुल्याएको हुनुपर्छ यो फुटबल यो किसिमको रिजल्टले, किनभने अबको विश्वकप नेक्स्ट विश्वकप 48 राष्ट्रको हुन जाँदाखेरि यो एसियन कन्ट्रीको कोटा पनि बढ्या हुन्छ, यो अफ्रिकन पनि बढ्या हुन्छ। कतै फुटबलको स्तर घट्ने त होइन एसिया र अफ्रिकाको कोटा बढेर भने विश्व फुटबलमा जुन एउटा चासोको विषय छ यो रिजल्टले त्यसलाई पनि फाइदा पुर्याउँछ र सारा फुटबल प्रेमी विश्वको सारा फुटबल प्रेमीलाई खुसी तुल्याएको छ हिजोको रिजल्टले। जापानको थोरै कुरा गरौँ। जापानको केही वर्ष अगाडि जापानका कोच र टेक्निकल डिरेक्टर नै जापानका थिए नेपालको, नेपाली फुटबलको, होइन? त्यति बेला जापान र नेपालको जुन सम्बन्ध थियो फुटबल फेडरेसनको त्यो राम्रो थियो। कसरी अगाडि बढ्यो जस्तो लाग्छ जापान चाहिँ यो फुटबलमा? जापानको फुटबलको विकासको क्रमलाई हेर्ने हो भने जापान 1990 जापानमा जे लिगको स्टार्ट भयो, होइन? जे लिगको स्टार्ट भएपछि सुरुवात पछि चाहिँ जापानी फुटबलले चाहिँ
छलन मार्न सफल भएको हेर्नुहोस् र 1998 को विश्वकपमा छनोट हुन सफल भयो 1998 को विश्वकप पहिलो पटक खेल्दाखेरि जापानले विश्वकप खेल्दाखेरि एउटा राम्रो प्रयास त गरे तर जति सोचे हो त्यस्तो राम्रो गर्न सकेन त्यसपछि त्यो बेलमाको खेलाडी नाकायामी मुरा होन्डा इनेरले थियो हैन र जापानले आफ्टर वर्ल्ड कप एउटा रिसर्च के गरेको थियो भने हामी किन हार्यौ भनेर गर्दाखेरि जापानको रिसर्चले के देखाएको थियो जापानको फुटबलको रिसर्चले के त्यो बेलमा जापानले चाहिँ शर्ट पास खेलेको थियो हेर्नुस् शर्ट पास खेल्दाखेरि शर्ट टाइम हुँदो रहेछ प्लेयरले सोच्ने लङ पास खेल्दाखेरि लङ टाइम हुन्छ लामो समय प्लेयरले एउटा प्लेयरले चाहिँ अलिकति सोचेर यो किक गर्न भ्याउने हुन्छ बललाई चाहिँ कसरी जाने भनेर डिसिजन गर्न पाउने हुन्छ त्यसैले हामी सर्ट पास खेलेर हामी हार्यौँ सर्ट पास मात्रै खेल्दाखेरि अबको भावी दिन आगामी दिनमा चाहिँ हामी सर्ट पास एज वेल एज लङ पास खेल्नपर्छ त्यसबाट जापानी फुटबललाई फाइदा पुग्छ भन्ने किसिमको निष्कर्ष निकालेर पछि त्यस किसिमले गर्यो र जापानमा फुटबलको एकाडेमीहरूदेखि लिएर थुप्रै फुटबलको विकासको कामहरू भयो र जापान फुटबलले जापानी फुटबलले चाहिँ छलाङ माऱ्यो यो हामीले गत वर्षको विश्वकपलाई पनि गत संस्करणको विश्वकपलाई पनि स्मरण गर्दाखेरि नकआउट चरणमा बेल्जियमलाई 2-0 पछाडि पारिरहेको थियो झन्डै झन्डै बेल्जियम पराजित भइसकेको थियो बेल्जियम फिफा ऱ्याङ्किङ 1 नम्बरमा थियो त्यो बेला त्यसरी जापानी फुटबल चाहिँ राम्रो भएको हेर्नुहोस् र राम्रो नतिजा चाहिँ आइरहेछ जर्मनीसँग पनि जापान 1-0 पछाडि थियो पहिलो हाफसम्म तर दोस्रो हाफमा चाहिँ राम्रो कमब्याक गर्यो दुईवटा सब्स्टिच्युट प्लेयरले दुई गोल गर्दाखेरि जापानले जित्यो जुन चाहिँ जापानले पहिलोपटक हो यो पहिलो हाफमा पछाडि परेर पनि जितेको विश्वकपमा त्यो गोललाई कसरी हेर्नुहुन्छ त्यो दुइटा गोल छ नि जापानको जुन जापानको गोललाई दुवै गोल उत्कृष्ट थियो हेर्नुहोस् होइन पहिलो गोलमा न्युयरले किपरले सेभ गरेर अगाडि फेरि बल खसेर बल पुगेर गोल गर्न सफल भयो दोस्रो गोलमा म्यानुएल न्युयर पोस्ट नियर पोस्टभन्दा फर्स्ट बारभन्दा अलिकति अगाडि थियो र त्यो बल म्यानुएल न्युयरले मलाई लाग्छ देखेन कि त्यो किसिमको पेस थियो बलमा त्यो किसिमको एकदम न्यारो एङ्गल थियो न्यारो एङ्गलमा पनि राम्रो उत्कृष्ट गोल गर्न सफल भयो र यो कसरी 75 मिनटपछि कसरी सफल भयो भन्ने कुरामा चाहिँ जापान जसरी सफल भयो त्यहाँनिर जर्मनी असफलताको कारणहरू पनि छ हेर्नुहोस् जर्मनीले ढुक्कसँग हामी जित्छौँ भन्ने किसिमले खेलेर डिफेन्स अर्गनाइज थिएन हेर्नुहोस् होइन डिफेन्समा अहिलेको फुटबलमा तपाईँले थुप्रै म्याचमा हामी देख्छौँ आफ्नो जोनमा डिफेन्सिभ जोनमा आएपछि सबै प्लेयर डिफेन्समा आइसकेका हुन्छ र डिफेन्समा बचाउ खेल्न दिँदैन स्पेस र टाइम दिँदैन विपक्षी अट्याकरहरूलाई विपक्षी खेलाडीलाई होइन तर जापानिज प्लेयरहरूले त्यहाँ टाइम पाइरहेको थियो त्यसरी चाहिँ मिस्टेक भएको छ हेर्नुहोस् जर्मन टिमको र त्यो भनेर जापानले उत्कृष्ट नखेल जापानले त त्यो 75 मिनटपछि 70 मिनटपछि त जर्मनलाई डोमिनेट गरेको छ म्याचमा डिजर्भिङ टु विन त्यो जितको हकदारै जापान थियो पछि त र गोल पनि निस्क्यायो हेर्नुहोस् होइन जर्मन गोलकिपर म्यानुएल न्युयरको जुन खेल्ने शैली छ त्यो अहिले चाहिने भन्दा अलि बढी हो कि जस्तो 2-0 मात्र होइन त 2-1 मात्र होइन पछि त हेड गर्न 5 मिनट बाँकीमा लास्टमा मोमेन्टमा त म्यानुएल न्युयर त अपोनेन्टको पोस्टमै थियो यो त लिगको फर्स्ट म्याच हो त्यो पनि विचार गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन अब 2-1 हारेको थियो म्यानुएल न्युयर नहुँदाखेरि 3-1 पनि हुनसक्थ्यो भोलि गोल डिफ्रेन्सको कुराहरू पनि आउँथ्यो तर त्यो ख्याल गरेन एज क्याप्टेन त्यो कुराहरू ख्याल हुनु पर्थ्यो म्यानुएल न्युयरको भर त्यो भने म्यानुएल न्युयरले जर्मनीले चाहिँ हिजोको अङ्क चाहिँ कुनै पनि हालतमा गुमाउन चाहँदैन थियो तर गुम्यो जर्मनी लामो समय जोसिम लोको प्रशिक्षणमा थियो यसपटक हान्सी फ्लिक आएका छन् दर्शकहरूले लामो समयपछि जर्मनीको टच लाइनमा चाहिँ नयाँ मान्छे नयाँ अनुहार देख्न पाएका छन् हान्सी फ्लिक तर सुरुवात चाहिँ दुःखद सम्झन बिर्सन लाग्ने रह्यो पक्कै पनि क्लिन्समेनले सम्हालेपछि क्लिन्समेनको एरियन क्लिन्समेन पछि जोचिम लो क्लिन्समेनको एसिस्टेन्ट भएर काम गरिरहेको थियो र पछि जोचिम लोले एक किसिमले जर्मनीलाई उत्कृष्टता दिएको थियो हेर्नुहोस् होइन तर यो कोच आउँदाखेरि अन्त कोचको सुखद सुरुवात चाहिँ हुन सकेन र जर्मनमा अहिलेको जर्मनमा चाहिँ लो यो के जो लोहको पालोमा क्लिन्समेनको पालामा जस्तो चाहिँ एकदम स्तरीय वर्ल्ड क्लासको प्लेयरहरूको बाहुल्यता पनि मैले देखिनँ हेर्नुहोस् डिफेन्समा यो के फिलिप लाम जस्तो डिफेन्डरहरू छैन हेर्नुहोस् होइन मिडफिल्डमा क्रुस भयो थुप्रै स्वान्स्टाइकर यस्तो किसिमको प्लेयरहरू मैले देखिनँ होइन र प्रोपर स्ट्राइकर
किलिङ इन्स्टिङ्क्ट भएको बललाई किल गर्यो भने अपोनेन्टको पोलमा चाहिँ पोस्टमा चाहिँ बललाई चाहिँ किल गर्न सक्ने बल गोल गर्न सक्ने क्षमता ठ्याक्कै राख्ने किसिमको फरवर्डहरू पनि स्ट्राइकर पनि भएन त्यस कारणले गर्दाखेरि चाहिँ यो कोचले जति सोच्यायो त्यति सुखद परिणाम आएन र यो किसिमले जाँदाखेरि यो स्पेनसँग अझै गाह्रो हुन्छ जापानले तिनपटक अन्तिम सोह्रमा स्थान बनाएको छ यसपटक त्यो सम्भावना अब अलिकति बढेको हो हिजोको गेमपछि जापानको सम्भावना होइन जापानले जर्मनीलाई हराउनु भने एकदम राम्रो सम्भावना भएको हेर्नुहोस् इस अरू किनभने स्पेनले अर्कोतिर कोस्टारिकालाई 7-0 गरेको छ हेर्नुहोस् 7-0 भनेपछि कोस्टारिकाले पोइन्ट अङ्कबाटै जानुपर्छ जर्मनीलाई पनि हराउनुपर्छ जापानलाई पनि हराउनुपर्छ अनि मात्र कोस्टारिका जाने हो भनेपछि अब जापान र जर्मनीमा एउटा टिम मात्र क्वालिफाइड हुन्छ हेर्नुहोस् माथि जाँदाखेरि कोस्टारिकाको 7 गोल भने एकदम भारी हुन्छ धेरै हुन्छ गोल डिफरेन्स अङ्क 6 अङ्कै लिँदाखेरि मात्र जान सक्छ अथवा 6 अङ्क लिँदा पनि तिनवटा टिमको 6 अङ्क हुनसक्छ नभए 4 अङ्क 5 अङ्कमा टिम एउटा टिम माथि जान्छ त्यो कन्डिसनमा यो जर्मनीलाई धेरै गाह्रो हुन्छ कोस्टारिकाको सम्भावनै हुँदैन त्यसैले जापानको सम्भावना चाहिँ धेरै बढेको छ हेर्नुहोस् अब कुरा गरौँ स्पेनको गेमलाई कसरी निहाल्नु भयो तपाईँले स्पेनले सन् 2008-10-12 हामी सधैँ कुरा गर्छौँ यो युरोपियन कप युरोपियन युरो र 10-8 युरो 10 विश्वकप र 12 टिकी ताकाको डेल बोस्को जुन त्यस ताकाको प्रशिक्षक तत्कालीन प्रशिक्षक डेल बोस्को टिकी ताकामा जुन अलि मध्यभागमा धेरै बल पोजिसन लिएर मिडफिल्डले खेल्थ्यो भने अहिले चाहिँ यो लुइस इन्रिकेले त्यही फिलोसफीलाई अवलम्बन गर्दाखेरि पनि स्लाइटली चेन्जेसहरू गरेको छ युवा खेलाडीहरूलाई खेलाएको छ त्यो पासेजहरू खेल्दाखेरि पनि पेसमा पास खेलाएको छ विपक्षीको यो एट्याकिङ थर्डमा जाँदाखेरि डिफेन्सिभ जोनमा विपक्षीको डिफेन्सिभ जोनमा जाँदाखेरि पुरै पास खेलेर पनि र कुनै बल लङ पास कुनै बल सर्ट पास र थ्रो पासेजहरू र पेनिट्रेसनहरू सबै गर्दाखेरि चाहिँ भनौँ न सन् 2010 विश्वकप जित्दाखेरि 7 म्याचमा 8 गोल गरेको थियो अहिले एउटा म्याचमा 7 गोल गरेको छ क्या त्यसैबाट हामी लिन सक्छौँ कि जर्मनी टिमका प्लेयरहरू धेरै नै प्रभावकारी रूपमा हिजो देखाएको छ र सन् 1958 पेलेले कम उमेरकोमा गोल गरेको थियो हेर्नुहोस् होइन त्यसपछि हिजो स्पेनिस प्लेयर गाविले पनि यो 18 वर्ष 110 दिनमा गोल गर्न सफल भएको छ हेर्नुहोस् र यो टोरेजले 2 गोल गर्न सफल भयो भने अन्य खेलाडीहरूले गरेर 6 खेलाडीले 7 गोल गर्न त्यसबाट के देखिन्छ भने हरेक प्लेयर चाहिँ गोल गर्न सक्षम छ भन्ने पनि प्रमाणित भएको छ 7-0 नतिजा यो चाहिँ वर्ल्ड कपकै रेकर्ड स्कोर हो यसअगाडि पोर्चुगलले दक्षिण कोरियालाई हराएको थियो 7-0 भनेपछि स्पेन त अलिकति अब उपाधिको 2010 फेरि एकपटक उपाधिको लागि राम्रो दावेदारी प्रस्तुत गर्यो होइन उपाधिको दावेदारको लागि अब लिग चरणमा आफूले दोस्रो चरण प्रवेश गर्नको लागि चाहिँ एकदम र 7-0 हुने बित्तिकै मोरल्ली हरेक कुराबाट चाहिँ प्लेयरहरू एकदम उत्साहित हुन्छ र टिमले खेल्न पनि सजिलो हुन्छ त्यस कारणले दावेदारको रूपमा त हामी पक्कै पनि स्पेनलाई लिन सक्छौँ हेर्नुहोस् युवा खेलाडीको कुरा आयो स्पेनमा अलिकति युवा खेलाडीहरूको बाहुल्य बढी छ त्यसले गर्दा फेरि अहिले ग्रुप राउन्डमा चाहिँ राम्रो नतिजा आयो तर जति माथि जाँदा बढ्दै जान्छ त्यसपछि प्रेसर पनि बढ्दै जान्छ त्यो प्रेसर कोप गर्न सक्छ युवा खेलाडीहरूले यो ग्रुप स्टेज र नकआउट स्टेज एकदम फरक हुन्छ होइन जहाँनिर एक्सपिरियन्सको काउन्ट हुन्छ त्यहाँनिर चाहिँ अप्ठ्यारो पर्न सक्ला तर युवाको बाहुल्यता भएको र खेल्ने शैली भएको कारणले गर्दाखेरि सुरुवाती हिजोको म्याचमा 30 मिनटमा 3 गोल भइसकेको थियो हेर्नुहोस् होइन त्यसरी गोल गर्न सफल भयो भने चाहिँ तपाईँको नकआउट चरणमा काम त्यो सफल हुन्छ होइन होइन भने त्यसै त्यो किसिमले पहिलो हाफमा गोल गर्न सक्यो होइन पछि अन्तिममा गोल गर्नलाई पऱ्यो भने चाहिँ युवा खेलाडीहरू चाहिँ अनुभव नभएर चाहिँ अनुभवको आधारमा चाहिँ अनुभवको एक्सपिरियन्सको ल्याक हुँदाखेरि एक्सपिरियन्सको अभाव हुँदाखेरि पछि गएर यहाँले भन्नुभएको चाहिँ गाह्रो पर्न सक्छ अब कुरा गरौँ बेल्जियम भर्सेस क्यानाडा 1-0 बेल्जियमले जित्यो तर क्यानाडाको प्रदर्शनलाई लिएर के भन्नुहुन्छ तपाईँ क्यानाडा यो के समय यतादेखि चाहिँ राम्रो खेल प्रदर्शन गरिराखेको छ एउटा कन्ट्री हो उत्तरी अमेरिकाको होइन र 1986 विश्वकपमा पहिलो पटक गरे हो हिजोको म्याच त क्यानाडा र बेल्जियमको म्याच त क्यानाडाले विनको लागि डिजर्भ गर्थ्यो हेर्नुहोस्
क्यानाडाले धेरैभन्दा धेरै आक्रमण गरेका थियो, पुरै बेल्जियमको टिमलाई चाहिँ आफ्नो दबाबमा राख्न सफल भएको थियो। हेर्नुहोस्, झन्डै 22 गोल एटेम्प्ट गरेका थियो, जबकि बेल्जियमले 9 मात्र गोल एटेम्प्ट गर्न सकेको थियो, होइन, र पेनल्टी वन गरेका थियो। र दुर्भाग्य कहाँ रह्यो भने पेनल्टी गोल भएको भयो भने क्यानाडाको हिजोको खेलको कथै बेग्लै हुन्थ्यो, क्यानाडाले 3 हासिल गर्थ्यो। हेर्नुहोस् होइन, कोर्टुवा बेल्जियमको गोलकिपरले जुन किसिमले पेनल्टी सेभ गर्यो र पछि बेल्जियमले गोल गरेर जित्न सफल भयो, बेल्जियम त नियरली गुमाइसक्यो पोइन्ट हो। पेनल्टी त पेनल्टी भनेर त धेरै जस्तो प्रायः जस्तो गोल हुन्थ्यो। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि हिजोको म्याच क्यानाडाले उत्कृष्ट खेलेको छ, तर हिजो म्याच 1-0 हारे पनि समूहको अन्य म्याचमा अङ्क बराबर दुवै टिमले कोस्टारिका र मोरक्को वा यो मोरक्को र क्रोसियाको गोल रेट बराबरी भएको कारणले गर्दाखेरि क्यानाडाको सम्भावना जीवित भएको छ। हिजोको म्याचले चाहिँ हामीले बेल्जियमलाई नै दबाबमा गर्न सक्यौँ, त्यस कारणले हामीले क्रोसियालाई र मोरक्कोलाई पनि हराउन सक्छौँ भन्ने मेन्टालिटीको डेभलप चाहिँ हिजोको म्याचले भएको हुनुपर्छ। अब यो समूहबाट सम्भावना कस्तो देख्नुहुन्छ? अब क्रोसियामाथि प्रेसर परेको जुन क्यानाडाले हिजो जुन प्रदर्शन गर्यो त्यसलाई हेर्दा फेरि क्रोसियाले मोरक्कोसँग गोल रहित बराबरी खेलेको छ। क्रोसियाले मोरक्कोसँग जुन बराबरी खेलेपछि क्रोसियाको क्याप्टेन लुका मोद्रिचले भनेको छ कि एउटा उसको स्टेटमेन्ट के रहेको छ भने हामी यहाँ सहभागी मात्र हुन आएको होइन, हामी राम्रो प्रदर्शन राम्रो खेलेर उपाधिकै दावेदार गर्नु, तर त्यसको लागि हिजो मोरक्कोको खेलसँग जुन बराबरी गरे आधारमा चाहिँ हामी त्यो गर्न सक्दैनौँ, हामीले धेरै विकास गर्नुपर्छ, हामीले म्याचमा धेरै चेन्ज गर्नुपर्छ, योभन्दा हामीले उत्कृष्ट म्याच खेल्नुपर्छ भन्ने किसिमले एउटा हामीले जित्नै पर्ने म्याच जित्न सकेन भन्ने किसिमले आएको छ होइन। त्यस कारणले गर्दा क्रोसियालाई हिजोको म्याच बराबरीले एकदम दबाब भएको छ, अर्कोतिर क्यानाडाको खेल प्रदर्शनले गर्दाखेरि त्यस कारणले यो समूहमा हिजोको अङ्क प्राप्त गरेर बेल्जियमलाई चाहिँ धेरै सजिलो हुन्छ, एकदम एक किसिमले सजिलो हुन्छ। हेर्नुहोस् होइन, यो क्रोसिया र मोरक्कोमा एउटालाई जित्दाखेरि पनि अर्को चरण प्रवेश गर्छ, तर क्रोसियालाई चाहिँ तपाईँको हिजोको बराबरीले गर्दाखेरि चाहिँ अब क्यानाडा र बेल्जियमसँग खेल्दाखेरि चाहिँ एक किसिमको दबाब चाहिँ हुन्छ र क्यानाडाको पनि सम्भावना म उत्तिकै देख्छु। हस्, आजको समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सुधीरजी। आज हामीले चर्चा गऱ्यौँ समूह ई र समूह यफको। आजै समूह यचमा र समूह जीका खेलहरू हुँदैछन्, त्यो खेलको बारेमा हामी कुरा गर्नेछौँ अर्को एपिसोडमा। आजको लागि बिदा दिनुहोस्। तपाईँ यो कार्यक्रम barakhari.com को फेसबुक पेज, युट्युब र हाम्रो पात्रमा हेर्न सक्नुहुनेछ। नमस्कार। बाराखरी विश्वकप विशेष।